आज वैशाख 11 गते 2062-63 सालको दोस्रो जनआन्दोलन सफल भई नेपालमा लोकतन्त्र स्थापना भएको दिन विविध कार्यक्रम गरी मनाइँदै पालिका चुनावका लागि आज उम्मेदवारी दर्ता 753वटै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना उम्मेदवारी दर्ताको तयारी पूरा भएको निर्वाचन आयोगको भनाई 6वटा महानगरको मतपत्रमा उम्मेदवारी दिएको पदमा मात्र दलको चुनाव चिन्ह रहने उम्मेदवारी दर्तामा दलगत समय नछुट्याउन आयोगको निर्देशन नेपालगञ्जमा माओवादीले एक्लै चुनाव लड्ने विराटनगरमा जसपाबाट मेयरका आकांक्षीले पार्टी छाडे एकीकृत समाजवादीबाट पोखरा महानगरको मेयरमा धनराज आचार्य सिफारिस बुटवलमा एमाले र जनमुक्ति पार्टी बीच तालमेल राप्रपाले टुङ्ग्यायो 4 महानगरको मेयर र उपमेयरका उम्मेदवार कास्कीको माधी गाउँपालिकामा कांग्रेसले गठबन्धन नगर्ने 5 वर्ष अघि मृत्यु भएका व्यक्तिको नाम पनि मतदाता सूचीमा भेटियो नेपालले एमसीसी सम्झौता पारित गरेकोमा अमेरिकी सांसदले दिए धन्यवाद थप सहयोग गर्ने प्रतिबद्धता गएको 24 घण्टामा थप 18 जनामा कोरोना संक्रमण पुष्टि 283 जना सक्रिय संक्रमित बुद्ध पूर्णिमाको दिनदेखि भइरहवामा जजिरा एयरलाइन्सको उडान सुरु हुने नेपालबाट 30 यात्रुको बुकिङ पोखरामा कुकुर मारेर सेती नदीमा फाल्ने 1 जना पक्राउ कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई उपलब्ध गराएको जग्गाको मुआब्जा स्थानीयले पाउन सकेनन् मौसम प्रतिकूलताका कारण स्वास्थ्य समस्या देखिन थालेको भन्दै सतर्कता अपनाउन डाक्टरको सुझाव समाचार पार्टी हेल्थ टिप्समा हामी आज किन हुन्छ ब्लड प्रेसर लो कारण लक्षण र समाधानका उपायको विषयमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2079 साल वैशाखको 11 गते आइतबार ईस्वीसम्म सन् 2022 अप्रिलको 24 तारिक आज लोकतन्त्र दिवस र एसईमा आज अनिवार्य गणितको परीक्षा रहेको छ। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ लोकतन्त्र दिवसको प्रसङ्गबाट। तत्कालीन राजा ज्ञानेन्द्रले जनता सामु घुँडा टेकेको दिनको सम्झनामा आज लोकतन्त्र दिवस मनाइँदैछ। विक्रमसम्म 2062-63 को दोस्रो जनआन्दोलन सफल भई 63 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो। ज्ञानेन्द्र शाहले 2059 जेठ 8 गते विघटित संसद 2063 वैशाख 11 गते पुनर्स्थापना गर्नुभएको थियो। नारायण हिटी दरबार हत्याकाण्डपछि राजा बन्नुभएका ज्ञानेन्द्र शाहले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चलाउनु भयो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापा र शेरबहादुर देउबा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गर्नुभएको थियो। शासन सत्ता आफ्नो हातमा लिएका ज्ञानेन्द्रले केही नेताहरूलाई जेल हाल्नुभयो। 7 दल र सशस्त्र युद्धरत नेकपा माओवादी बीच भएको 12 बुँदे समझदारी अनुसार ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध आन्दोलन चर्कियो। काठमाडौँमा मानव सागर ओर्लियो। आन्दोलनमा 2 दर्जन बढीको ज्यान गयो। अन्ततः राजा ज्ञानेन्द्र घुँडा टेक्न बाध्य भएर जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गर्नुभयो। आन्दोलन र दलले तयार पारेकै मस्यौदाका आधारमा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गर्नुभयो। त्यसैले यस दिनलाई लोकतन्त्र दिवस भनिन्छ। 2063 साल जेठ 4 गते बसेको पुनर्स्थापित संसद बैठकले राजदरबारको अधिकार कटौती गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गर्यो। 2063 मक्सर 11 मा माओवादी हतियार बिसाउँदै शान्तिपूर्ण राजनीतिमा आयो। त्यसैको जगमा 2064 चैतको 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्ष लामो राज संस्थाको विधिवत अन्त्य गर्दै मुलुकमा गणतन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गर्यो। लोकतन्त्र स्थापना भएको दिन आज वैशाख 11 गते र गणतन्त्र
स्थापना जेठको 15 गते भएको थियो। सरकारले लोकतन्त्र गणतन्त्रलाई संविधानले संस्थागत गरेकाले संविधान जारी भएको दिन 2072 साल असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने गरेको छ र सो दिन सार्वजनिक बिदा पनि दिने गरेको छ। देशमा संघीयता र लोकतान्त्रिक गणतन्त्र स्थापना भएसँगै 5 वर्ष स्थानीय सरकारले काम गरेसँगै यिनीहरूको म्याद सकिएको छ र आज नै संयोग पनि भन्नुपर्छ नयाँ नेतृत्वका लागि आज पालिकाहरूमा नयाँ नेतृत्वका लागि मनोनयन दर्ता हुँदैछ। दर्शक महानुभाव, यो परिघटना आजको यो दिनलाई र सँगसँगै दुईवटा संयोग परेको छ। आज नै मनोनयन दर्ता छ पालिकाहरूमा र आज नै लोकतन्त्र दिवस परेको छ। यो संयोगलाई तपाईँ के भन्नुहुन्छ? यी घटनाहरूबाट तपाईँलाई कस्तो लागेको छ? देश कतातर्फ गइरहेको छ? फेरि राजतन्त्रका कुराहरू पनि उठिरहेको छ, हिन्दू राष्ट्रका कुराहरू पनि उठिरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबैजनालाई लोकतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। निर्वाचन आयोगले सबै पालिकामा आज उम्मेदवारी दर्ता गर्दैछ। यसका लागि तयारी पूरा भएको जनाइएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सबै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 753वटै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको जानकारी दिनुभयो। आज उम्मेदवारी दर्ताका लागि सबै तयारी पूरा भएको पनि उहाँको भनाइ छ। आयोगले आज र भोलि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय तोकेको छ। यस्तै आयोगले आफूलाई अनुकूल समयमा मनोनयन दर्ता गर्न अपिल गरेको छ। कतिपय ठाउँमा उम्मेदवारी दर्ताका लागि गोला प्रथाबाट दलहरूलाई समय छुट्याएको भन्ने जानकारी आएको भन्दै आयोगले यसरी समय विभाजन नगर्न भनेको छ। आयोगले कानुन बमोजिमको योग्यता पुगेका सबै नागरिक उम्मेदवार बन्न पाउने भन्दै निर्धारित 2 दिनमध्ये उम्मेदवारको अनुकूल समयमा उम्मेदवारी दर्ता गर्नुपर्ने जनाएको छ। यस अघिको पालिका चुनावमा मनोनयन दर्ता गर्नका लागि 1 दिन मात्रै तोक्दा दल र कर्मचारी दुवैलाई चाप परेका कारण यो पटक 2 दिन समय तोकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। प्रवक्ता पौडेलले महिलालाई समावेशी ढङ्गले उम्मेदवार बनाउन राजनैतिक दलहरूलाई आग्रह पनि गर्नुभएको छ। 6वटा महानगरपालिकामा उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित भइसकेपछि मात्र मतपत्र छापिने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाका अनुसार यो आयोगको पूर्व निर्णय हो, जस अनुसार 6वटा महानगर र भक्तपुरका 4 नगरपालिकाको मतपत्र उम्मेदवारको अन्तिम सूची प्रकाशित भइसकेपछि मात्र छापिने बताइएको छ। यसो हुँदा राष्ट्रिय दलहरूले समेत जुन पदमा उम्मेदवारी दिन्छन् त्यहाँ चुनाव चिन्ह रहन्छ, उम्मेदवारी नदिएको पदमा चुनाव चिन्ह रहँदैन, आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले तोकिएको समयभित्र उम्मेदवारी दर्ता गर्न देशभरका निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। आयोगले आज बिहान 10 बजेदेखि भोलि बेलुका 5 बजेसम्म जति बेला जुनसुकै व्यक्ति उम्मेदवार दिन आए पनि दर्ता गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो। केही निर्वाचन अधिकृतहरूले दलगतको आधारमा उम्मेदवारी दर्ता गर्नुपर्ने भनी निर्णय गरेको हल्ला फैलिएको भन्दै आयोगले त्यसरी समय नतोक्न निर्देशन दिएको छ। केही ठाउँमा गोला प्रथा गरेर वा कुनै उपायले दलहरूलाई निश्चित समय छुट्याएको हल्ला आयो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, त्यसरी समय नतोक्न कार्यालय समयभित्र जुनसुकै बेला आए पनि मनोनयन दर्ता गर्न आयोगले निर्देशन दिएको उहाँले बताउनु भएको छ। सत्तारूढ गठबन्धनको केन्द्रीय नेतृत्वले गरेको सहमतिमा चित्त नबुझेपछि नेकपा माओवादी केन्द्रले नेपालगञ्ज उपमहानगरपालिकामा एक्लै चुनाव लड्ने घोषणा गरेको छ। नेपालगञ्जका मेयर र उपमेयर पद आफ्नो पार्टीको भागबण्डामा नपरेपछि नेपालगञ्जका माओवादी नेताहरूले पत्रकार सम्मेलन गरी नेपालगञ्ज तथा नेपालगञ्जको 23वटै वडामा एक्लै चुनाव लड्ने घोषणा गरेको जनाइएको छ। सत्तारूढ गठबन्धन बीच नेपालगञ्जको मेयर जनता समाजवादी पार्टीलाई र उपमेयर नेपाली कांग्रेसलाई दिने सहमति भएको थियो। माओवादीका बाँके जिल्ला अध्यक्ष रतन शाहीले पत्रकार सम्मेलन गरी 2074 सालको स्थानीय तहको निर्वाचनमा पाएको मत परिणाम र गठबन्धन दलको हिसाबमा माओवादी केन्द्र दोस्रो स्थानमा रहे पनि नेपालगञ्जमा उपमेयर समेत नपाएकाले एक्लै चुनाव लड्ने निर्णयमा पुगेको बताउनुभयो। उहाँले स्थानीय तह चुनावमा नेपालगञ्जमा गठबन्धनको औचित्य समेत नरहेको बताउनुभयो। स्थानीय तह निर्वाचनमा विराटनगरको मेयरका दावेदार उमेश यादवले जनता समाजवादी पार्टी छाडेका छन्। विराटनगरको मेयरमा उम्मेदवारी दिने तयारी सहित 1 महिना यता घर दैलो गरिरहेका यादवले टिकट नपाउने भएपछि पार्टी छोडेको जनाइएको छ। सत्तारूढ गठबन्धन बीच तालमेल हुँदा विराटनगरको मेयर नेपाली कांग्रेस र उपमेयर जसपाको भागमा परेको छ। मेयरको दावेदार यादवले शनिबार पत्रकार सम्मेलन गर्दै पार्टी छाडेको घोषणा गर्नुभयो। उहाँले आफू स्वतन्त्र बस्ने बताउनु भएको छ। यादव स्वतन्त्र
स्वतन्त्र रूपमा मेयरको उम्मेदवार बन्ने तयारीमा रहनु भएको छ, तर उहाँले उम्मेदवार बन्ने नबन्ने विषयमा निर्णय भइ नसकेको बताउनुभयो। 2074 सालको निर्वाचनमा मेयरको उम्मेदवार बन्नुभएका यादव विराटनगरमा गठबन्धन गर्न नहुने पक्षमा रहनु भएको थियो। भागबण्डा गर्दा उपमेयर पाएपछि जसपाको नगर समितिले उमेश यादव सहित 8 जनाको नाम उपमेयरका लागि सिफारिस गरेको थियो। उपमेयरको उम्मेदवार सिफारिस सूचीमा अध्यक्ष यादवका छोरा अमरेन्द्र यादवको पनि नाम रहेको जनाइएको छ। नगर कमिटीले उपमेयरका लागि केन्द्रीय सदस्य भूराज राई, डाक्टर रामविलास यादव, अमरेन्द्र यादव, उपाध्यक्ष मोहम्मद नसरुल, विमला अर्याल, उमेश यादव, सदिना खातुन र कुन्ता राईको नाम केन्द्रमा पठाएको थियो। उपेन्द्रका छोरा अमरेन्द्र जसपाको विराटनगर महानगर समितिका अध्यक्ष रहनु भएको छ। नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिकामा मेयरको उम्मेदवारमा धनराज आचार्यको नाम टुङ्ग्याएको छ। समाजवादीको पदाधिकारीको बैठकले पोखरा महानगरपालिकाको मेयरमा धनराज आचार्यलाई मेयरको उम्मेदवार बनाउने निर्णय गरेको एकीकृत समाजवादी कास्कीका सचिव होम नेपालीले बताउनुभयो। उहाँले कास्की जिल्ला र गण्डकी प्रदेशबाट गएका 3वटा नाम मध्येबाट आचार्यको नाम फाइनल भएको बताउनुभयो। सत्ता गठबन्धनमा पोखरा महानगरपालिका एकीकृत समाजवादीलाई परेको थियो। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा नेकपा एमाले र राष्ट्रिय जनमुक्ति पार्टी बीच स्थानीय तह निर्वाचनमा तालमेल गर्ने सहमति भएको छ। राष्ट्रिय जनमुक्ति पार्टीले बुटवलका 19 वडामा 11 जना वडा सदस्यको उम्मेदवार पाउने गरी एमालेसँग तालमेलको सहमति गरेको हो। सहमति अनुसार जनमुक्तिका मतदाताले एमालेका मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्य गरी 86 पदका उम्मेदवारहरूलाई सहयोग गर्ने बताइएको छ। अब दुवै दलले चुनाव प्रचार प्रसार अभियान संयुक्त रूपमा सञ्चालन गर्ने एमाले नगर अध्यक्ष किशन गेवाली र राष्ट्रिय जनमुक्ति पार्टीका बुटवल उपमहानगर अध्यक्ष भिक बहादुर सारू मगरले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4वटा महानगरपालिकाको मेयर र उपमेयरको उम्मेदवार टुङ्गो लगाएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा मदन दास श्रेष्ठ र उपमेयरमा विनिता मगैया, ललितपुरको मेयरमा अष्टम महर्जन र उपमेयरमा स्वर्णिमा साक्यलाई उम्मेदवार बनाउने टुङ्गो लागेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै पोखराको मेयरमा शङ्कर खराल, उपमेयरमा रञ्जना सिंह, वीरगञ्जको मेयरमा गिरीश गिरी र उपमेयरमा बिना जैसवाल उम्मेदवार बन्ने श्रेष्ठले बताउनु भएको छ। कास्कीको माधी गाउँपालिकामा नेपाली कांग्रेसले गठबन्धन नगर्ने भएको छ। कांग्रेसका मादी गाउँपालिका सभापति एम बहादुर गुरुङले विज्ञप्ति जारी गरी निर्वाचनमा तालमेल गर्ने विषयमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच सहमति हुन नसकेको भन्दै मित्रवत प्रतिस्पर्धा गर्ने बताएका छन्। गाउँपालिका अध्यक्षमा कांग्रेस र नेकपा माओवादी केन्द्र दुवैले दाबी गरेका थिए। कांग्रेस मादी गाउँपालिकाको अध्यक्षमा 12 जनाको नाम सिफारिस गरेको छ। गठबन्धनलाई ध्यानमा राखेर उसले उपाध्यक्षको उम्मेदवार भने सिफारिस गरेको छैन। अध्यक्षमा नेकपा माओवादी केन्द्रले पनि 4 जनाको नाम सिफारिस गरेको छ। कास्कीका 5 पालिका मध्ये माओवादीले मादीलाई मात्र आफ्नो प्रभाव क्षेत्रको रूपमा लिएको छ। यस गाउँपालिकामा 2074 सालको निर्वाचनमा एमालेले 6 वटा वडा र नेपाली कांग्रेस र माओवादी केन्द्रले समान 3-3 वडाको अध्यक्ष जितेका थिए। अघिल्लो चुनावमा नेकपा एमालेका वेद बहादुर गुरुङले कांग्रेसका देवी जङ गुरुङलाई करिब 1000 मतान्तरले पराजित गरेर अध्यक्ष चुनिएका थिए। मादीमा अघिल्लो पटक 13,559 मतदाता रहेकोमा यसपटक 5,223 जना थपिएको निर्वाचन आयोग पोखराको तथ्याङ्क छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 बलखु आम्बोटका रत्नबहादुर राईको 2074 साल मक्सिर 27 मा मृत्यु भयो। उनको परिवारले वडा कार्यालयमा गएर 2074 साल पुसको 20 मा मृत्यु दर्ता गरे, तर निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा उनको नाम कायम भएर आयो। सिरियल नम्बर 1125 मतदाता नम्बर 09613074 मा रत्नबहादुर राईको नाम निर्वाचन आयोगको सूचीमा छ। 5 वर्ष अघि मृत्यु भएका व्यक्तिको नाम मतदाता नामावलीमा रहेको बेहोरा जानकारी गराउँदा पनि अध्यावधिक नभएको रत्नबहादुरका छोरा दुर्गा जेरोले बताएका छन्। केही समय अघि नामावली हेरेर त्यो अध्यावधिक गर्नु भनेर सूचना दिएको भए पनि वडा र निर्वाचन कार्यालयले सुधार नगरेको उनको भनाइरहेको छ। यस्तै बलखुकै युद्धबहादुर राईको मृत्यु भएको 3 वर्ष जति भयो। 2079 वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा मतदान गर्न पाउने व्यक्तिको सूचीमा उनको नाम पनि रहेको बताइएको छ। मृत्यु भएको व्यक्तिको मात्र होइन, गाउँमै नभएका मानिसको नाम पनि मतदाता नामावलीमा कायम भएको भेटिएको जनाइएको छ।
नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदहरूले एमसीसी सम्झौता पारित गरेकोमा नेपालको संघीय संसदप्रति आभार व्यक्त गरेका छन्। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग काठमाडौँको एक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमेरिकी सांसदहरूले नेपालको समृद्धिका लागि, नेपालको जनजीविका र समावेशी विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरेका थिए। नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरणीय ऊर्जा नेपालको विकासका लागि अति महत्त्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको र त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदहरूको टोलीले राखेको समूहका संयोजक डाक्टर मिनेन्द्र रिजालले जानकारी दिनुभयो। अन्तर्क्रिया कार्यक्रममा अमेरिकी सांसदहरूले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुका साथै नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने जनाएको थियो। नेपालको समृद्धिका लागि, नेपालको जनजीविकाका लागि र नेपालको समावेशी विकासका लागि सहयोग पुर्याउने क्रममा दुवै पार्टीका सांसदको सहयोग रहनेछ। जुनसुकै सरकार भए पनि त्यो सहयोग निरन्तर रूपमा रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समूहका संयोजक डाक्टर रिजालले भन्नुभएको छ, नेपालको भौतिक पूर्वाधार निर्माणका लागि, नेपालको पर्यटन क्षेत्रको विकासका लागि र स्वच्छ र नवीकरणीय ऊर्जाका लागि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्रोत भएको देश हुन सक्दछ, दक्षिण एसियाका लागि भन्ने कुरा हामीले राख्यौँ। त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो अनि नेपालमा विपद व्यवस्थापनका लागि अमेरिकाको सेना र रक्षा मन्त्रालयले पुर्याएको सहयोगका बारेमा कुरा गरियो र उहाँहरूले नेपाली सेनाले शान्ति स्थापनार्थ खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। दुई देशबीचको कूटनीतिक सम्बन्ध 75 वर्ष प्रवेश गर्न लागेको अवसरमा अमेरिकी सांसदहरूले नेपाल भ्रमण गरेका हुन्। गएको 24 घण्टामा नेपालमा थप 18 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3691 जनाको पीसीआर परीक्षणमा 18 जनामा संक्रमण पुष्टि भएको हो। 1256 जनाको एन्टिजेन परीक्षण गरिए पनि 1 जनामा पनि संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 283 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। गएको बिहीबारदेखि विधिवत रूपमा सञ्चालन भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले बौद्ध पूर्णिमाकै दिनदेखि उडान सुरु गर्ने भएको छ। बौद्ध पूर्णिमा अर्थात् जेठको 2 गते कुवेतबाट 278 जना यात्रु बोक्न सक्ने क्षमताको न्यारोबडी जहाजले उडान गर्ने भएको छ। त्यसको भोलिपल्ट बिहान 2:30 बजे नेपालबाट 30 जना यात्रु बोकी कुवेतका लागि उडान भर्ने योजना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसपछि हप्ताको 3 दिन सोमबार, बुधबार र शुक्रबार नियमित उडान भर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको र आफ्नो ट्राभलले यताबाट जाने 30 जना यात्रुको बुकिङ गरिसकेको उद्योग वाणिज्य सङ्घ सिद्धार्थनगरको पर्यटन विभाग प्रमुख सञ्जय बजिमयले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले कुकुर मारेर सेती नदीमा फालेको आरोपमा 1 जनालाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 16 जोगी मडीमा झुन्ड्याएर कुकुर मारेको आरोपमा सुदीप परियारलाई प्रहरीले पक्राउ गरेको हो। कुकुरलाई डोरी लगाएर मारेर सामाजिक सञ्जाल फेसबुकमा भिडियो पोस्ट गरेपछि परियारलाई वैशाख 8 गते पक्राउ गरिएको कास्कीका प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले बताउनुभयो। परियारले कुकुरलाई मारेर सेती नदीमा फालेको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएको थियो। उनलाई जिल्ला अदालत कास्कीबाट 9 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको डीएसपी तिवारीले बताउनु भएको छ। धनकुटाको पाखरीवास नगरपालिका 3 मा कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई स्थानीयले उपलब्ध गराएको जग्गाको मुआब्जा पाएका छैनन्। पीडितहरूले पत्रकार सम्मेलन गर्दै आफूहरूले 4 वर्ष बितिसक्दा पनि मुआब्जा नपाएको बताएका हुन्। कृषि क्याम्पसको मुआब्जा नपाउनेहरूमा पाखरीवास नगरपालिका वडा नम्बर 3 का टायल बहादुर बस्नेतको 24 रोपनी, कृष्ण मोक्तानको 7 रोपनी, जित बहादुर राईको 5 रोपनी, गणेश बस्नेतको 2 रोपनी, पवन चौवाङको 1.5 रोपनी, गणेश पौडेलको 1 रोपनी, मीना पौडेलको 1 रोपनी 3 आना र उमा कटुवालको 1 रोपनी गरी 8 जनाको करिब 42 रोपनी अर्थात् 75,37,500 बराबरको जग्गाको मुआब्जा नपाएको पीडितहरूले बताएका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र धनमाया विकास शिक्षा राज्य मन्त्री भएका बेला धनकुटाको पाखरीवासमा नेपाल सरकारको स्वामित्वमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयको आङ्गिक क्याम्पस प्राकृतिक स्रोत व्यवस्थापन कलेजको स्थापना गर्ने निर्णय बमोजिम स्थापना गरिएको थियो।
मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले विशेष सतर्कता अपनाउन जोड दिएका छन्। जलवायुजन्य परिवर्तनका कारण पछिल्लो समय नेपालमा मौसम एकनासको हुन सकेको छैन र यसले मानव स्वास्थ्यमा गम्भीर असर पर्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड दिएका हुन्। अल्का अस्पताल जेनरल फिजिसियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका, वृद्ध र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्ने भएकाले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। उहाँले मौसम परिवर्तनका कारण दम, सुगर र मुटुका रोगीहरूलाई पनि स्वास्थ्यमा असर गर्ने भएकाले सतर्कता अपनाउन अनुरोध गर्नुभएको हो। मौसम परिवर्तनका कारणले श्वास प्रश्वासमा समस्या, रुगाखोकी लाग्ने, डायरिया हुने लगायतका समस्या देखिरहेको भन्दै उहाँले सचेत हुनुपर्ने बेला आएको बताउनुभयो। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ब्लड प्रेसर लो किन हुन्छ, कारण, लक्षण र समाधानका उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। स्वस्थ शरीरको रक्तचाप 120/80 सामान्यतया हुन्छ भनिन्छ, तर योभन्दा कम भएमा शरीरमा ब्लड प्रेसर लो अर्थात् रक्तचाप कम भएको मानिन्छ। रक्तचाप कम हुनुका विभिन्न कारणहरू हुन सक्छन्, जस्तो शरीरको रगतको मात्रा कम हुनु, खानामा भिटामिन बी, फोलिक एसिडको कमी हुनु, मुटुमा आउने विभिन्न समस्या, हर्मोनमा आउने असन्तुलन आदि पनि रक्तचाप कम हुनुका मुख्य कारणहरू हुन्। लक्षण: ब्लड प्रेसर लो हुँदा शरीर कमजोर भएको महसुस हुन्छ, हृदय बिरामी जस्तो देखिने, जुरुक्क उठ्दा रिङ्गटा लाग्ने, बान्ता आउने आदि लक्षण देखा पर्छन्। रक्तचाप धेरै नै कम भएमा हिँड्दा हिँड्दै ढल्ने र बेहोस हुने जस्ता गम्भीर समस्या देखा पर्छ। तसर्थ रक्तचाप कम भएमा समयमै यसको समाधानतर्फ लाग्न जरुरी छ। त्यसो त समाधानका उपायहरू: सामान्यभन्दा नुनिलो खानेकुरा बढी खानुहोस्। नुनमा पाइने सोडियम तत्त्वले रक्तचाप बढाउँछ, तर अत्याधिक नुन सेवन भने गर्नु हुँदैन। कागती, अदुवा र नुन मिसाएर बनाइने मिश्रण दैनिक सेवन गरेमा रक्तचाप बढाउन सकिन्छ। नियमित गाजर खाँदा पनि रक्तचाप बढ्छ, त्यस्तै खजुरको सेवनले समेत रक्तचाप नियन्त्रण हुन्छ। अनारको नियमित सेवन स्वास्थ्यका लागि निकै फाइदाजनक छ, यसले कम रक्तचापको समस्या न्यूनीकरण गर्न सहयोग गर्छ। यस्तै स्याउ, केरा, खरबुजा आदि जस्ता फलफुल खाँदा रक्तचाप कम हुनबाट बच्न सकिन्छ। कफी, हट चकलेट, क्याफाइन जस्ता तत्त्व पाइने वस्तु खाएर रक्तचाप सन्तुलनमा ल्याउन सकिन्छ। तुलसीको पात पनि रक्तचापका लागि उपयोगी मानिन्छ। यसमा पाइने भिटामिन सी, एसिड र पोटासियम तत्त्वका कारण रक्तचाप नियन्त्रण गर्न मद्दत पुग्दछ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? नेपालको प्रदेशसभा एक सदनात्मक हुने व्यवस्था छ। जस्तो संघीय संसद भने 2 सदनात्मक छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, तर प्रदेशहरूमा एउटा मात्र संसद हुन्छ, त्यो चाहिँ एउटा सदनात्मक मात्र प्रदेश सभा हुने अथवा एक सदनात्मक प्रदेश सभा हुने व्यवस्था रहेको छ। समाचार पार्टी माइन्ड क्विजमा अब आजको प्रश्न छ, उपरदाङगढी कुन जिल्लामा पर्दछ? उपरदाङगढी कुन जिल्लामा पर्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका लागि महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।